अपरेटिङ सिस्टमको बारेमा पढौँ है त। के हो त कम्प्युटर अपरेटिङ सिस्टम? यसभित्र हामी के पढ्नेछौँ भनेपछि ऑब्जेक्टिव्सहरुमा के छ त? ऑपरेटिंग सिस्टम, फंक्शंस एंड कंपोनेंट ऑफ ऑपरेटिंग सिस्टम, टाइप ऑफ ऑपरेटिंग सिस्टम, प्रोसेस ऑफ ऑपरेटिंग सिस्टम अर्थात प्रोसेस एंड प्रोग्रामहरुको बारेमा यिनीहरु हो। साथीहरु के हो त ऑपरेटिंग सिस्टम भनेको? एन ऑपरेटिंग सिस्टम इज अ कलेक्शन अफ द सफ्टवेयर हो हैन, that manage the computer hardware resource and provide common services for the computer program। यो के हो त? कलेक्सन अफ प्रोग्राम हो अर्थात कलेक्सन अफ सफ्टवेयर पनि भन्न सक्छौं हामीहरु। यसले के गर्छ? हार्डवेयर रिसोर्सेसहरुलाई म्यानेज गर्नको लागि, हार्डवेयरलाई चलाउनको लागि इन्टरमिडिएटको काम गर्छ अपरेटिङ सिस्टमले हैन त। The operating system is the vital component of the system software in a computer systems। यो के हो त? कम्प्युटर सिस्टमको भाइटल कम्पोनेन्ट हो है त साथीहरु। अनि यसले के काम गर्छ भन्दाखेरि अपरेटिङ सिस्टम भनेको एप्लिकेसन र हार्डवेयरको बीचमा इन्टरमिडिएटको काम गर्छ अर्थात एप्लिकेसनहरुलाई कम्प्युटरलाई हार्डवेयरहरुलाई के गर्ने त? प्रोग्रामहरु दिएको हुन्छ नि, त्यो प्रोग्रामले कुन फंक्सन गर्ने कति बेला, हार्डवेयरलाई कुन कम्पोनेन्टमा काम गरे भन्ने कुरा अपरेटिङ सिस्टमले चाहिँ कम्प्युटरलाई अर्डर दिने काम गर्छ। फंक्सनहरु के छन् त अपरेटिङ सिस्टमको? प्रोवाइड युजर इन्टरफेस, रनिङ एप्लिकेशन्स, सपोर्ट फर बिल्ड इन युटिलिटी प्रोग्राम्स, कन्ट्रोल द कम्प्युटर हार्डवेयर। यसले के गर्छ त? युजर इन्टरफेस प्रोवाइड गर्दछ। युजर इन्टरफेस भनेको युजरलाई चलाउन कम्प्युटर चलाउन सजिलो हुने भयो युजर इन्टरफेस भनेको। एप्लिकेसनहरु रन गर्नको लागि, हार्डवेयर कम्पोनेन्टहरुलाई कन्ट्रोल गर्नको लागि के हो त? अपरेटिङ सिस्टमको फंक्सन हो। कम्पोनेन्ट अफ अपरेटिङ सिस्टम भनेको के छन् त साथीहरु? प्रोसेस म्यानेजमेन्ट, मेमोरी म्यानेजमेन्ट, इनपुट आउटपुट डिभाइस म्यानेजमेन्ट, नेटवर्क म्यानेजमेन्ट, नेटवर्क सर्भिस र युजर इन्टरफेस यिनीहरु अपरेटिङ सिस्टमको कम्पोनेन्ट भित्र पर्दछन्। टाइप अफ अपरेटिङ सिस्टम, अपरेटिङ सिस्टमको टाइप के छन् त? 3 टाइपको अपरेटिङ सिस्टम छन् भने त सुनेका छौं हामीले। फर्स्टमा के छ? सिंगल युजर सिंगल टास्किङ, सिंगल युजर मल्टिटास्किङ, मल्टी युजर मल्टिटास्किङ अर्थात यिनीहरु सिंगल युजर सिंगल टास्किङ भनेको एकजना युजरले एकचोटीमा एक काम मात्र गर्न सक्ने हो। यसको बेस्ट एक्जाम्पल भनेको मोबाइल फोनहरु। जस्तो हामीले कुनै गीतहरु सुनिरहेका छौं भने त्यति बेला हामीले भिडियो हेर्न सक्दैन, भिडियो बन्द हुन्छ। कुनै एउटा एप्स चलाइरहेछ भने अर्को एप्स पनि सँगै चलाउन सकिदैन। यो भनेको सिंगल युजर सिंगल टास्किङ अपरेटिङ सिस्टम हो। सिंगल युजर मल्टिटास्किङ अपरेटिङ सिस्टम भनेको एमएस विन्डोहरु यिनीहरुमा के हुन्छ त? मेसिन्टेसहरु यिनी चाहिँ एक युजरले चाहिँ एक समयमा एक भन्दा बढी काम गर्न सक्छ। जस्तै कुनै सङ सुन्दै टाइपिङ गर्न सक्छ। यस्तो भनेको यिनीहरु के हो त? सिंगल युजर मल्टिटास्किङ। अनि मल्टी युजर मल्टिटास्किङ भनेको एक भन्दा बढी युजरले एकैचोटीमा एक भन्दा बढी कामहरु गर्न सक्छ। यो चाहिँ मल्टी युजर मल्टिटास्किङ भित्र पर्दछ है त साथीहरु। अपरेटिङ सिस्टम इन्टरफेस हामीले सुन्दै आएका छौं। कमान्ड लाइन इन्टरफेस र ग्राफिकल युजर इन्टरफेस अर्थात कमान्ड लाइन इन्टरफेसलाई कमान्ड युजर इन्टरफेस पनि भनिन्छ। CUI र GUI भन्दै सुन्दै आएका छौं। यो कमान्ड लाइन भित्र के पर्छ भने यस्तो कमान्डहरु हुन्छ। कमान्डहरु भनेको अब सबैले चलाउन सक्दैन, सबैले यसलाई अपरेट गर्न सक्दैन किनकि यसमा चाहिँ एकदमै राम्रो प्रोग्रामिङ कोडिङ अनि यसको नलेज लिएर मात्रै चलाउन सकिन्छ। एकदमै गाह्रो हुन्छ, सबैले बुझ्न सक्दैन यसको ल्याङ्ग्वेज, त्यसैले यो चाहिँ त्यति पपुलर छैन। यो भनेको ग्राफिकल युजर इन्टरफेस। ग्राफिकल युजर इन्टरफेस भनेको यिनीहरु ग्राफको माध्यम अर्थात आइकनहरुमा दिएको हुन्छ। यो सबैले चलाउनलाई सजिलो हुन्छ, सबैले यो डिभाइस युज गर्न सजिलो हुन्छ। युज गर्न भन्दाखेरि केही कुरा हामीहरुले यसमा हेर्नु छ, केही टाइपिङ गर्नु छ, कुनै एपहरु चलाउनु पर्यो भने के हुन्छ त? यो सबैले चलाउन सक्छ हैन र।
सिंगल युजर मल्टिटास्किङ अपरेटिङ सिस्टम। योभन्दा पहिला यसको डिस्कस गरेको छौँ। सिंगल युजर मल्टिटास्किङ अपरेटिङ सिस्टम भनेको के हो त? एउटा सिंगल युजरले चाहिँ एकभन्दा बढी काम चाहिँ एकै समयमा अर्थात् सेम समयमा एकभन्दा बढी काम गर्न सक्छ भने त्यो भनेको सिंगल युजर मल्टिटास्किङ अपरेटिङ सिस्टम हो। यसको बेस्ट इक्जाम्पल भनेको MS विन्डो र एप्पल म्यासिन्टोस हो। अब सिंगल युजर मल्टिटास्किङको इक्जाम्पल माइक्रोसफ्ट विन्डो। कसरी भयो त माइक्रोसफ्ट विन्डो भनेको? माइक्रोसफ्ट विन्डो चाहिँ माइक्रोसफ्टले चाहिँ डेभलप गरेको यो विन्डो अपरेटिङ सिस्टम चाहिँ यसमा के हुन्छ भन्दाखेरि डेस्कटपहरुमा एकदमै युज सबभन्दा बढी युज हुने भनेको यही अपरेटिङ सिस्टम हो हैन, माइक्रोसफ्ट विन्डो अपरेटिङ सिस्टम हो। यसमा चाहिँ एकचोटीमा एक युजरले एकभन्दा बढी काम गर्न सक्छ। जस्तो भनेको हामीहरू कुनै भिडियो हेरिरहेका छौँ भने उतातिर फेरि अर्को काम पनि गर्न सक्छौँ। जस्तै सङ सुन्दै टाइपिङ गर्न सक्छौँ, कसैसँग च्याटिङ गर्दै अर्को भिडियो हेर्न सक्छौँ। यो चाहिँ के हो त? सिंगल युजर मल्टिटास्किङ अपरेटिङ सिस्टममा पर्दछ। अनि यो म्यासिन्टोस भनेको यसलाई चाहिँ म्याक अपरेटिङ सिस्टम एक्स पनि भनिन्छ। यो चाहिँ एप्पलले के हो त डेभलप गरेको कम्प्युटरको लागि बनाएको एउटा अपरेटिङ सिस्टम हो। यो पनि माइक्रोसफ्ट विन्डो जस्तै हुन्छ। यो चाहिँ C++ यिनी ल्याङ्ग्वेजमा प्रोग्रामहरू रिटर्न गरिएको हुन्छ, सफ्टवेयर बनाएको हुन्छ। यसको इन्टरफेस तपाईँ यहाँ देखिहाल्नुहुन्छ स्क्रिनमा। यिनीहरू चाहिँ म्याक एड्रेसको हैन, सिंगल टास्किङ अपरेटिङ सिस्टम भनेको यो पनि एक अपरेटिङ सिस्टमको टाइप हो, जसमा चाहिँ के हुन्छ त एक पर्सनले एक समयमा एक मात्रै एप्लिकेसन चाहिँ रन गर्न सक्छ। यसको बेस्ट इक्जाम्पल भनेको मोबाइल फोनहरू हो। मोबाइल फोनहरूमा के हुन्छ त एकजना व्यक्तिले एक समयमा एउटा मात्रै टास्क गर्न सक्छ। जस्तो इक्जाम्पल भन्ने हो भने हामीले चाहिँ मोबाइल फोनमा एउटा एप्लिकेसन चलाउँदाखेरि हामीहरू अर्को एप्लिकेसन चलाउन सक्दैनौँ। जस्तै फेसबुक चलाइरहेछौँ भने फेरि त्यो भिडियो हेर्नको लागि अर्को एप्लिकेसन चलाउन सक्ने भएन। एउटा एप्लिकेसन मात्र चलाउन सकिने भनेको सिंगल टास्किङ अपरेटिङ सिस्टममा पर्दछ। यो भने फिचर्स अफ अपरेटिङ सिस्टम। अब यसको फिचरहरू के छन् त? रिलायबिलिटी हुने भयो, अपरेसनल एट अल टाइम होइन, यसमा should coordinate a good have control of input output operation and device on which they are performed। यो के हुन्छ त अपरेटिङ सिस्टम भनेको इनपुट र आउटपुटको बिचमा इन्टरमिडिएटको काम गर्छ। जस्तो इनपुट अब के हुन्छ भन्दाखेरि युजरले बुझ्ने भनेको हाई लेभल ल्याङ्ग्वेज हो हैन, कम्प्युटरले चाहिँ मेसिन लेभल ल्याङ्ग्वेज बुझ्छ। अब मेसिन लेभल ल्याङ्ग्वेजमा कुनै प्रोग्रामहरू अर्थात् कुनै टास्कहरू चाहिँ राइट गर्नु छ भने चाहिँ युजरलाई चाहिँ एकदमै अप्ठ्यारो हुने भयो। त्यसैले अपरेटिङ सिस्टमले के गर्छ भने युजरको हाई लेभल ल्याङ्ग्वेजलाई कम्प्युटरलाई चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजमा इनपुट पठाउँछ र कम्प्युटरको आउटपुट मेसिन लेभल ल्याङ्ग्वेज आउटपुटलाई हाई लेभल ल्याङ्ग्वेजमा युजरले बुझ्ने गरी आउटपुट पठाउने काम गर्छ। त्यसले अपरेटिङ सिस्टमले चाहिँ एकदमै हेल्प गर्छ। इक्जाम्पल अफ कम्प्युटिङ डिभाइस व्हिच युज अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टम युज गर्ने केही मोस्ट कमनली युज हुने डिभाइसहरू भने के हो त? कम्प्युटरहरू, मोबाइल फोनहरू, 3D टेलिभिजनहरू, भिडियो गेम, ATM मेसिन, यिनीहरू के हो त अपरेटिङ सिस्टम युज हुने मेन डिभाइसहरू हो। हुन त अपरेटिङ सिस्टम सबै मेसिनहरूमा युज हुन्छ। अपरेटिङ सिस्टम बिना मेसिनले काम गर्नै सक्दैन। तीमध्ये केही चाहिँ यहाँ उल्लेख गरेका छौँ हामीहरूले। अब अपरेटिङ सिस्टमको एडभान्टेजहरू के छ त? फाइदा के छ अपरेटिङ सिस्टमको? इजी टु युज गर्न एकदमै सजिलो हुने भयो। युजर फ्रेन्डली भनेको युजरले बुझ्न एकदम सजिलो हुन्छ। इन्टरमिडिएट बिट्विन हार्डवेयर एन्ड सफ्टवेयर्स अफ द सिस्टमको हार्डवेयर र सफ्टवेयरको बिचमा इन्टरमिडिएटको काम गर्छ। यो इन्टरमिडिएट भनेको के भने मैले भन्न सकेको थिएँ नि त हाई लेभल ल्याङ्ग्वेज
जसलाई चाहिँ कम्प्युटरमा चाहिँ लो लेभल ल्याङ्ग्वेज अर्थात् मेसिन लेभल ल्याङ्ग्वेजमा दिन्छ र कम्प्युटरको मेसिन लेभल ल्याङ्ग्वेजलाई चाहिँ युजरलाई चाहिँ एकदम बुझ्न सजिलो हुने ल्याङ्ग्वेजमा अर्थात् हाई लेभल ल्याङ्ग्वेजमा चाहिँ आउटपुट डिस्प्ले गर्छ। यो चाहिँ के हो त इन्टरमिडिएटको काम गर्छ। अब यसको अपरेटिङ सिस्टम चाहिँ के हुन्छ भने टेक्निकल नलेज नभइकन पनि टेक्निकल ल्याङ्ग्वेज थाहा नभए पनि यसलाई चाहिँ अपरेट गर्न सकिन्छ अर्थात् यसलाई चलाउन सकिन्छ हैन। यो चाहिँ सबै प्रोग्राममा चाहिँ काम गर्ने भयो। कि यसको चाहिँ डिसएडभान्टेज पनि छ। डिसएडभान्टेज के हो भने यदि अपरेटिङ सिस्टममा कुनै असर पर्यो कुनै प्रब्लम आयो भने हामीले त्यसमा सबै इन्स्टल गरेका एप्लिकेसनहरू सबै के हुन्छ डिलिट हुन्छ, स्टोर गर्न सक्दैन। जति पनि अपरेटिङ सिस्टममा स्टोर गरेका एप्लिकेसनहरू छ तिनीहरू चाहिँ सबै चाहिँ के हुन्छ त डिलिट हुन्छ। अनि कुनै विन्डो चाहिँ चेन्ज गर्नु पर्यो भने कुनै एप्लिकेसन चेन्ज गर्नु पर्यो भने केही पनि रहँदैन, त्यसमा एप्लिकेसनहरू सबै डिलिट भइसकेको हुन्छ। अर्को चाहिँ चलाउन युजर फ्रेन्डली भयो भने जो कोहीले पनि चलाउन सक्ने भयो। त्यस चाहिँ अनवान्टेड पर्सनले पनि चलाइदिने भयो, बिचमा अपरेट गर्न सक्ने भयो। जसले पनि युज गर्न सक्छ तपाईहरुको अपरेटिङ सिस्टमहरू। त्यसैले यो चाहिँ के हो त यसको डिसएडभान्टेज हो। यो भिडियोमा यति नै गरौँ साथीहरू। भिडियो मन परेमा च्यानल सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र शेयर गरिदिनु होला। धन्यवाद।